यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। गरिमा विकास बैंक, एक्सेस टु ऑल। Vinayak Siddha College, committed for quality education. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। AITM को perfection, admissions open, AITM कुमलटार। नमस्कार, यो बहसमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामने उपस्थित हुनुहुन्छ डाक्टर बेदुराम भुषाल। उहाँ नेपाल कम्युनिस्ट पार्टी एमालेका स्थायी समिति सदस्य हुनुहुन्छ, राष्ट्रिय सभा सदस्य। समग्रमा हेर्दा उहाँको एक खाले कस्तो खालको छवि छ भने राजनीतिमा बेइमानहरूको जो वर्चस्व छ भनेर भनिन्छ, नेपाली समाजले त्यसरी बुझ्ने प्रयास गर्दैछ पछिल्लो स्थितिमा। स्वच्छ इमान्दार त्यस्तो खालको छवि पनि डाक्टर बेदुराम भुषालको छ। मलाई खुसी लाग्छ यसो भन्न पाउँदा। उहाँसँग आज म अलिक खुलेर समग्र जनजिज्ञासाहरूलाई सम्बोधन गराउने प्रयत्न गर्नेछु। यसकारण नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच एकीकरण भयो। तत्पश्चात नेपाल कम्युनिस्ट पार्टी नेकपा बन्यो। सर्वोच्च अदालतको एकपछि अर्को पहिलो फैसला र दोस्रो आदेश पश्चात फेरि एकीकृत भएको डबल नेकपा पुरानै अवस्थामा फर्क्यो। नेकपा एमाले यथास्थितिमा रह्यो, नेकपा माओवादी केन्द्र उही अवस्थामा रह्यो र तत्पश्चात दर्ता भएका नेकपा एमाले र नेकपा माओवादी केन्द्र अब यी विषय उप के रहने, सायद निर्वाचन आयोग संवैधानिक अङ्ग कुनै निर्णयमा प्रवेश गर्दै होला। तर जुन आरोप प्रत्यारोप चल्यो नेकपा एमालेका नेताहरू बीच, अब कसरी एक ठाउँमा बस्ने स्थिति बन्छ, ओली नेतृत्वको सरकारको भविष्य के, यावत विषयहरू छन्। समग्र विषय म उहाँसँग उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। हस्, धन्यवाद। मैले अलिअलि पृष्ठभूमिमा बताएँ। यो हामी बाहिरबाट हेर्दा विचित्रको अवस्था देखा पर्छ। तपाईहरू फेरि नेकपा एमालेकै रूपमा रूपान्तरित हुनुभयो। अब आगामी दिन राजनीतिक यात्रा ओलीजीको एक खाले एक ढङ्गले चलिरहनु भएको छ। तपाईहरूले केही अभ्यास गर्नुभयो केही समय, तर राजनीति त्यस्तो फेरि भएन, फरक स्थिति देखा पर्दैछ। अब यो अवस्थालाई कसरी बुझ्ने, आम दर्शकलाई, तपाईका पार्टीका कार्यकर्ताजनलाई, भोटर्सलाई, आम नेपाली नागरिक र विश्व जगतलाई यो तपाईहरूको राजनीतिक दुर्घटना र परिघटना, एकपछि अर्को हुँदै गएको घटना, यसलाई कसरी बुझ्ने बताइदिनुहोस् त। पहिलो कुरा त यो परिस्थितिको सिर्जना गर्ने अदालतको जुन निर्णय छ त्यसलाई कसरी बुझ्ने भन्ने समस्या छ। यो निर्णय जुन अदालतको पछिल्लो निर्णय छ, नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपा बनेको जुन एकीकरण भएर बनेको अवस्थाको अन्त्य गर्ने र नेकपा माओवादी केन्द्र र नेकपा एमाले पहिलेकै अवस्थामा फर्किने भन्ने जुन निर्णय छ, यो निर्णय पूर्णतः राजनीतिक ढङ्गले गरिएको निर्णय छ। यो निर्णयले राजनीतिक दलहरूको स्वतन्त्रतामाथि हस्तक्षेप गरेको छ। त्यो हामी नेकपा एमालेमा या नेकपा माओवादी केन्द्रमा रहेकाहरूको हकमा मात्रै होइन, त्यसपछि कानुनी अधिकार प्रयोग गरेर निर्वाचन आयोगमा दर्ता भएका दुईटा दल जसको नाम यहाँले अहिले लिइसक्नुभयो, उनीहरूको हकमा समेत, उनीहरूको स्वतन्त्रतामा समेत यो फैसलाले चाहिँ हनन गरेको छ। त्यहाँले यो चाहिँ पूर्णतः राजनीतिक हिसाबले फैसला आएको छ जुन गलत छ, जसको परिणाम यहाँले અહીં चर्चा गर्नुभएको आजको स्थिति हो। अब यति मात्रै छैन,
अब कसरी जाने भन्ने त एउटा प्रश्न हो। त विगतका कैयन निर्णयहरू, यो करिब 3 वर्षको अवधिमा भएका कैयन निर्णयहरू को हैसियत के भन्ने प्रश्न समेत उठेको छ। 2-3टा अत्यन्त ज्वलन्त प्रश्नहरू छन्। के बताइदिनुहोस् त। एउटा त राजनीतिक दल सम्बन्धी ऐन जुन छ त्यसले हरेक दललाई, निर्वाचन आयोगमा दर्ता भएका राजनीतिक दललाई प्रत्येक 5 वर्षमा महाधिवेशन गरेर नेतृत्व चयन गर्नुपर्छ भन्ने बाध्यकारी व्यवस्था गरेको छ। त्यसको उल्लङ्घन भयो। यो फैसलाले त्यसलाई उल्लङ्घन गरिदियो। अब यी दुवै पार्टी, अब यो पार्टी वैधानिक रूपमा रह्यो कि संवैधानिक हिसाबले कुन अवस्थामा रह्यो त? मात्र तपाईँको पार्टी नेकपा एमाले मात्रै होइन, नेकपा माओवादी केन्द्रको पनि त्यही स्थिति छ। त्यही हो। उसको तपाईँहरूको 71 मा महाधिवेशन सकियो, उसको 69 मा माओवादी केन्द्रको महाधिवेशन सकियो। तपाईँहरूको त्यो संविधानले विशिष्ट अवस्था सिर्जना भएमा 6 महिना थप्न सक्ने त्यो अवधि पनि समाप्त भयो। अब तपाईँहरूको पार्टी एमाले र त्यो माओवादी केन्द्र, संविधान त यो वैधानिक रूपमा कहाँबाट रह्यो पार्टी? यो संविधानको होइन, कानुनको व्यवस्था हो। कानुन त भन्नु पर्ला। कानुन ठिक। यो चाहिँ राजनीतिक दल सम्बन्धी ऐन 2073 ले गरेको व्यवस्था हो। यो त अदालतले भन्नु पर्यो, हामीले भन्ने होइन। किनभने हामीले पार्टीले चाहिँ त्यो उल्लङ्घन गरेका होइनौँ। किन हामी त एकता गऱ्यौँ र नयाँ दल बन्यौँ। नयाँ दल बनेपछि उसले 5 वर्षको अवधि पाउँछ। तपाईँहरूले त्यो प्रयास गर्नु होइन, हामीलाई 5 वर्षको अवधि थियो। 5 वर्षभित्र हामीले महाधिवेशन गर्दा हुन्थ्यो। हाम्रो कानुनले चाहिँ त्यो सीमा तोकेको थियो। त्यसो भएर राजनीतिक दलहरूले त्यो कानुनको उल्लङ्घन गरेका होइनन्। त्यो कानुनको उल्लङ्घन त स्वयं अदालतले गरिदियो। उसले जवाब पनि दिएन। उसले यो के हुने भन्ने कुरा त यी पार्टीहरू अब कानुन त के हुन् त, वैध हुन् कि अवैध हुन् भन्ने कुरा उसले बोल्नु पर्थ्यो नि त, बोलेन। त्यसले गर्दाखेरि यसको जवाफ त अदालतले दिनुपर्छ, हामीले दिने होइन। मैले त प्रश्न मात्रै, यो प्रश्न उठेको छ यो फैसलाले भनेर कुरा गर्न खोजेको थिएँ, त्यो प्रश्न उठेको छ। त्यस्तै म दोस्रो त्यत्तिकै महत्त्वपूर्ण प्रश्नतर्फ ध्यान आकर्षण गर्न चाहन्छु। त्यो भनेको के हो भने यस बिचमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको टिकटमा थुप्रै मान्छेहरू चुनाव लडेका छन् र विजयी भएका छन्। म आफै राष्ट्रिय सभामा चाहिँ निर्वाचित छु। 17 जना त्यस्ता मान्छे छौँ हामी राष्ट्रिय सभामा। गत साल भएको जुन नेपाल कम्युनिस्ट पार्टी नेकपाका नाममा निर्वाचित हुनुभएको टिकटबाट निर्वाचित भएका राष्ट्रिय सभामा 17 जना छौँ। प्रतिनिधि सभामा 1 जना हुनुहुन्छ, विद्या भट्टराई। प्रदेशमा हुनुहुन्छ, स्थानीय तहमा पनि हुनुहुन्छ, स्थानीय तहमा पनि हुनुहुन्छ। करिब 300 जना मान्छे निर्वाचित छन्। तिनीहरूको के? तिनीहरू अब कुन पार्टीका हुन् त? ती त जनताबाट निर्वाचित हुन्, प्रत्यक्ष या अप्रत्यक्ष निर्वाचित हैसियत छ उनीहरूको। त्यो हैसियत त गुम्दैन, निर्वाचन त बदर हुँदैन। यदि हुँदैन भने उनीहरू अब कुन पार्टीका हुन्? एमालेका हुन् कि माओवादीका हुन्? यो अर्को प्रश्न जसको उत्तर खोजेन अदालतले। यी सबै कुरा नहेरिकन, यो बिचमा भएका काम कारबाही आदि सबै कुरा केही पनि नहेरिकन सिधै राजनीतिक रूपमा प्रवेश गरेर दलहरूको स्वतन्त्र हैसियत, उनीहरूको त एकता गर्ने कि विभाजित हुने कि भन्ने त उनीहरूको स्वतन्त्र हैसियत हो नि। उनीहरूले स्वतन्त्र रूपले गर्न पाउने हो। ठिक छ, त्यसो गर्दाखेरि उनीहरूले पालना गर्नुपर्ने राजनीतिक दल सम्बन्धी ऐन जुन छ त्यो भित्र रहेर गर्नुपर्छ। त्यो गर्ने नगर्ने त उनीहरूको अधिकारको कुरा हो नि। एक विषय म यसमा थपेँ। राजनीति गर्ने मानिस अदालत, ऐन, कानुन, अदालत अलग पक्ष हो, त्यसको फैसलालाई या आदेशलाई सम्मान गर्ने विषय छँदैछ। तर ऐन, कानुन यी चिज भनेर मात्रै राजनीति चल्छ? जुन तपाईहरू जुन निर्णय, जुन हैसियत, जुन विगतदेखि तोड्दै अग्रगमन भन्दै आउनुभयो नि, प्रगतिशील, तपाईहरूलाई के चिजले गाइड गर्यो? त्यसकारण बाध्य भएर यो ऐनले यसो भन्या हुनाले, कानुनले यसो भन्या हुनाले हामी बाध्य भयौँ भन्ने अवस्थामा प्रवेश गर्नुभयो। राजनीति यही नै हो? राजनीति त्यही मात्रै त होइन, तर एउटा सीमाभित्र रहँदाखेरि त्यो कानुनको, संविधानको
सीमालाई मिच्न सक्दैन राजनीतिले। कि त यसलाई अमान्य गरेर अगाडि बढ्छु भन्नु पर्यो। यो अहिलेको संविधानलाई मान्दिनँ भनेर जान पाउने पनि स्वतन्त्रता छ भनिरहेछन् मान्छेहरूले। यो ऐन मान्दिनँ, म चाहिँ यो ऐन बेठिक छ भनेर त्यसको उल्लङ्घन गरेर हिँड्ने पनि स्वतन्त्रता छ। त्यो छुट्टै बाटो भयो। त्यसरी जानेहरूले त्यसलाई चाहिँ अमान्य गर्न पनि सक्ने भए। तर जुन राजनीतिक दलहरू यो संविधानको सीमाभित्र, कानुनको सीमाभित्र रहेर काम गर्छौँ भनेका छन्, उनीहरू त यहीभित्र रहनुपर्छ र अदालत या अन्य निकायहरूले पनि कानुनको सीमा त नाग्न पाइएन। कि त अब यो सबै कानुनलाई चाहिँ तोडेर अगाडि जाने हो, नयाँ परिवेश सिर्जना गर्ने हो भनेर जानु पर्यो। त्यो बेला बखतमा आन्दोलनहरू हुँदाखेरि, क्रान्तिहरू हुँदाखेरि त्यस्तो स्थिति सिर्जना हुन्छ। कि त त्यसो भनेर जानु पर्यो। त्यसो भनेर गएको हो भने त्यो छुट्टै बाटोको कुरा भयो, छुट्टै बहसको विषय पनि होला। त्यसो नबनेर अहिलेको प्रणालीभित्र, अहिलेको संविधानभित्र, अहिले यो संविधान अन्तर्गत बनेका कानुनहरूभित्र रहेर काम गर्छौँ भन्दा त त्यसको सीमाभित्र बस्नु पर्यो नि। अर्थात् तपाईँहरू या एमालेको नेतृत्व पङ्क्ति र या यहाँहरूको पक्ष संविधान ऐन कानुनलाई उल्लङ्घन गरेर जान सक्ने अवस्थामा छैनौँ। हाम्रो पक्ष, हामी जुन विचारबाट निर्देशित छौँ त्यसकारण भन्ने विषय, त्यसलाई मैले अन्यथा ठानिनँ। तर आम जिज्ञासा अब आगामी दिनमा के गर्नु छ? तपाईँहरू नेकपा एमाले फेरि त्यहाँ आम सञ्चारकै मानिसहरूले विषय उठान गर्न थाले। माधव पक्षको अलग भेला, स्थायी समितिका सदस्यहरूको यसो भेला भयो, त्यहीँभित्र सङ्घर्ष गर्ने, फेरि एकताको कुरा गर्ने। तर अब ओली नेतृत्वको सरकार अल्पमतमा पर्यो, संसदमा उपस्थितिको त्यो तस्बिर छ 121 भनौँ, 20 लगभग तपाईँहरूको उपस्थिति छ संसदमा, प्रतिनिधि छ। अब यो स्थितिलाई कसरी अगाडि बढाउने बताउनुहोस् त। अब पहिलो कुरा यहाँले अलग बैठक भन्नुभएको छ, ती चाहिँ अनौपचारिक परामर्शका सन्दर्भमा बसिएका बैठक भनौँ अथवा भेटघाट भनौँ, जे पनि भन्न सकिन्छ र त्यो हुन्छ, त्यो स्वाभाविक प्रक्रिया हो, सबैतिर हुन्छ। त्यो कुनै औपचारिक बैठक चाहिँ होइन होइन। दोस्रो, अब कसरी जाने भन्ने कुरा, जब हामी पूर्व एमाले कायम भयौँ, अब अहिले त पूर्व पनि भन्न पाइएन, वर्तमानै भयो, अथवा एकताभन्दा पहिलेकै अवस्थामा हामी अदालतले पुर्याइदियो। पुगिसकेपछि अब हामीले त्यही बिन्दुबाट अगाडि बढ्नुपर्छ, जहाँ हामी थियौँ त्यही बिन्दुबाट अगाडि बढ्नुपर्छ। त्यो भनेको के हो भन्नुहुन्छ भने, हामीले त्यही 71 सालमा गरेको जुन महाधिवेशन छ, त्यो महाधिवेशनका निर्णय, त्यसका नीतिगत निर्णयहरू छन्, विधिगत निर्णयहरू छन्, ती निर्णयहरूलाई पालना गरेर अगाडि बढ्नुपर्छ। मुख्यतः त्यस बेलाका त्यो त पार्टीको विधान र नीतिगत निर्णय भन्नुभयो, त्यसमै आधारित भएर त्यसका आधारमै चल्नु पर्यो नि। त्योभन्दा अन्यथा त हामी जान पाएनौँ। त्यसबाट चल्दाखेरि त्यसले गरेका व्यवस्थाहरू के छन् भन्ने हेर्नुपर्ने हुन्छ। जस्तो अब त्यति बेलाको निर्णयअनुसारको हाम्रो राजनीतिक प्रतिवेदन छ, सङ्गठनात्मक प्रतिवेदन छ, विधान छ, त्यसले पार्टी कसरी सञ्चालन गर्ने, पार्टीको नीति के हुने, पार्टी सरकारमा जाँदा के गर्ने भन्ने यावत विषयहरूको व्यवस्था। अब तपाईँहरू जनताको बहुदलीय जनमतमा पनि फर्कनु हो, फेरि फर्क्यौँ। अनि अब फेरि महाधिवेशन त तत्काल गर्नु पर्यो। सबभन्दा महत्त्वपूर्ण पक्ष त महाधिवेशन नगरे त पार्टीको निरन्तरतामाथि प्रश्न उठ्ने भयो। उठिसक्यो, त्यो त प्रश्न उठ्यो। तर अब यसको कति हो त अवधि, यो कुनै निश्चित छैन, अनिश्चित भइदियो। किन अनिश्चित भइदियो भने, यदि 75 जेठ 2बाट गणना गर्ने हो भने अलिकति समय होला। यो बिचकोलाई चाहिँ शून्य समय मानेर गर्ने हो भने त्यही हिसाबले गर्नुपर्ने होला होइन। नभए के हो, यसमा कुनै कानुनी सीमा हो कि होइन, केही पनि बोल्दैन। अदालतले पनि बोल्दैन, निर्वाचन आयोगले पनि बोल्दैन। निर्वाचन आयोगले जुन पत्र लेख्यो, पुरानै सदर गरेको पत्र लेखिसक्यो, उसले बोल्दैन। तर अब एकपछि अर्को प्रश्नहरू थपिए नि त। एकातर्फ महाधिवेशन चाँडै गर्नु पर्यो, पार्टीको निरन्तरतामाथि प्रश्न, अर्कोतर्फ सरकार अल्पमतमा छ, तपाईँहरू र प्रचण्डजीहरू बिचको फेरि सहकार्य या पुनः एकता या अर्को स्थिति त्यो टुङ्गो भएन। ओलीसँगको तपाईँहरूको सहकार्य, भेटघाट, पार्टी केन्द्रीय कार्यालयमा जाने, औपचारिक बैठकहरू गर्ने, यी सबै चिज अन्यल जुन खालको तनावको स्थितिबाट गुज्रनुभयो लामो समय, यो कसरी चल्ला यो?
अब यो चाहिँ प्रश्न छ, यहाँले जसरी प्रश्न गर्नुभयो धेरैका दिमागमा यो प्रश्न सिर्जना भएको छ, त्यो व्यवहारले सिर्जना गरेको हो। अदालतको फैसला भएको लगत्तै त्यसको नेकपा एमालेको संरचना अनुसारका बैठकहरू भइसक्नु पर्थ्यो। पहिलो कुरा त बैठक आयोजना गर्ने, बैठकका कार्यसूची तय गर्ने एउटा सचिवालय भन्ने संरचना छ, त्यो प्रशासनिक काम गर्ने सचिवालय हो, राजनीतिक साङ्गठनिक निर्णय गर्ने हो भने त्यसले चाहिँ बसेर अब तत्कालै यो हिसाबले अगाडि बढ्ने भन्ने एउटा योजना बनाउनु पर्थ्यो, त्यो अहिलेसम्म बनाइएको छैन। दोस्रो, एमालेको विधान अनुसार चाहिँ 15 दिन, प्रत्येक 15 दिनमा स्थायी कमिटीको बैठक बस्नुपर्छ। अब यो फैसला भएको 15 दिन पुग्न थाल्यो कि पुगिसक्यो, तर अहिलेसम्म त्यसको बैठक बसिएको छैन, आयोजना भएको छैन। प्रत्येक 3 महिनामा पोलिट ब्युरोको बैठक बस्छ, त्यो त 3 महिना पर्खाउँला, ठुलो कुरा भएन। त्यसपछि बल्ल केन्द्रीय कमिटीको बैठक बस्ने कुरा हो। आज मात्रै मैले पनि मिडियामा सुनेको केन्द्रीय कमिटीको बैठक आयोजना गरियो भन्ने। अब यो सबै अगाडि गर्नुपर्ने काम नगरिकन एकैचोटि केन्द्रीय कमिटीको आह्वान गर्ने कुरा नै पनि समस्याग्रस्त हुन्छ। पार्टी विधान अनुसार पनि चलेको छैन, यो पछिल्लो स्थितिमा झन्झन पछिल्लो स्थितिले पनि सङ्केत त्यस्तो गरिरहेको छैन। यदि त्यसरी जाने खालको प्रयास भयो भने त्यसले अरू थप जटिलताहरू सिर्जना गर्न सक्छ। जहाँसम्म यहाँले पार्टी अफिसमा जाने, भेटघाट गर्ने भनेको यो त के भने त्यो संस्थापन पक्षले त्यो औपचारिकता प्रारम्भ भएको छ कि छैन? छैन, पछिल्लो भेटघाट, हाई हेलो ओलीजी माधवजीहरू बिचको तपाईँको ओलीजीसँग यस्तो केही छैन, अहिले कुनै आयोजना गरेर भएको छैन। अनौपचारिक रूपमा कुनै कार्यक्रममा भेट भइए होला, कुरा गरिए होला, त्यो छुट्टै पाटो भयो। तर भेटघाटको आयोजना गरेर आधिकारिक रूपमा संस्थागत ढङ्गले त्यसको कुनै व्यवस्थापन भएको छैन र त्यस खालका कुनै पनि व्यवहारहरू अहिलेसम्म। म एउटा विषय, यसलाई अन्यथा नठान्नु होला, तपाईँ भद्र असल व्यक्ति, पढे लेखेको मानिस भएको हुनाले पनि तपाईँ बुझ्नुहुन्छ मेरो आशयलाई, मेरो नियत खराब हुने छैन। प्रतिनिधि सभा भङ्ग गर्नुभयो ओलीजीले, त्यो संसदमा के मुख देखाएर जानु होला ओलीजी भन्ने एक खाले मानिसले प्रश्न उठाए। उहाँकै त्यही पार्टीकै सांसदहरूले ओलीजी कसरी आउँछन् यहाँ, के लुगा लाएर आउँदा हुन् भनेर प्रश्न उठाए। सांसदहरू पब्लिकली पनि, तपाईँकै पार्टीका सांसदहरू पब्लिक सार्वजनिक रूपमा पनि यसरी बोले, आक्षेप लगाए, एकले अर्कालाई हिलो छ्यापाछ्याप गरे। अब ओली निकटका मानिसहरू के भन्न थालेका छन् भने माधवजीहरू, बेदुराम भुषालजीहरू, घनश्यामजीहरू, योगेश भट्टराईहरू यी के मुख देखाएर चाहिँ यो हाम्रो हेडक्वार्टरमा आउँदा हुन्, यो जुन शेर्पावाला भवन छ नि तपाईँहरूको धुम्बराई बैठक, धुम्बराई पार्टी कार्यालयमा यसो भन्छन्। अलिक अनिजी अलि अप्ठ्यारो जस्तो, साँच्चै अलि कठिन त कठिनै छ है। गाली पनि गरियो, बाँकी पनि केही राखिएन, के हिसाबले जाउँ भने जस्तो कतै लाग्छ कि लाग्दैन तपाईँलाई? होइन, पहिलो कुरा यस ढङ्गले कुरा गर्ने मान्छेहरू सबै गैर जिम्मेवार हुन्। दुवै पक्ष गैर जिम्मेवार, त्यो महसुस गर्नु भएको छ? मैले गरेको छु, तर मैले त्यस्तो अभिव्यक्ति कहिले पनि गरेको छैन, त्यो यहाँलाई अलिअलि अवगत पनि होला होइन, मलाई जानकारी। राजनीतिमा मतभेदहरू हुन्छन्, नजिक भइन्छ, टाढा भइन्छ, यी सबै कुराहरू हुन्छन्, आरोप प्रत्यारोप पनि हुन्छन्, तर त्यसको पनि एउटा सीमा हुन्छ, सीमाभित्र रहेर गर्नुपर्छ। सीमा नाग्नेहरूले त जे गरे पनि भयो, त्यसका आधारमा छलफल गर्नु पनि आवश्यक हुँदैन होला जस्तो लाग्छ मलाई होइन। अब यो चाहिँ जति बेला पार्टी एकता गऱ्यौँ, त्यो एकता गरेदेखि 2075 सालको जेठ 3 गतेदेखि 2077 सालको फागुन 11 गतेसम्म हामी सबै नेपाल कम्युनिस्ट पार्टी नेकपा थियौँ। हाम्रा बिचमा मतभेदहरू थियो होला, विवादहरू थियो होला, आरोप प्रत्यारोप पनि गरियो होला, के गरियो होला, तर हामी सबै नेकपा थियौँ। त्यति बेला केपी ओलीले स्वयं के दावा गरिरहनु भएको थियो भने यो चाहिँ एकीकृत पार्टीको, नेपाल कम्युनिस्ट पार्टी नेकपाको आधिकारिक अध्यक्ष मै हुँ, प्रथम अध्यक्ष मै हुँ, त्यस कारणले मैले नै यसको नेतृत्व गरिरहेको छु भन्नुहुन्थ्यो होइन। हामीले चाहिँ तपाईँले अलि नेतृत्व समग्र पार्टी शक्तिलाई सम्हालेर जाने गरी गर्न सक्नु भएन भनेको थियौँ र त्यो खालको भूमिका निर्वाह गर्नुहोस् भन्ने आग्रह थियो। त्यसैमा विवाद भएको र हामी अलिकति वरपर भयौँ होला।
प्रतिनिधि सभाको विघटन गरिसकेपछि चाहिँ एउटा गम्भीर प्रश्न उठेको हो, संविधानलाई मिचियो, संविधानले दिनै नदिएको अधिकार प्रधानमन्त्रीले प्रयोग गर्नुभयो, यो ठिक भएन, बेठिक भयो भनेर हामी सडकमा उत्रेकै हौँ। यो कुनै लुकेको छिपेको विषय भएन। अहिले पनि म खुलस्त रूपमा भन्छु कि अदालतले पनि साबित गरेको छ त्यो संविधान मिच्ने काम भएको थियो र त्यो गल्ती भएको हो। त्यो गल्ती भएको विषय उठाउने मान्छे शानका साथ जान्छन्, हामी त्यहाँ शानका साथ जान्छौँ। र यो जसले चाहिँ त यहाँले भन्नुभएका जस्ता चाहिँ उच्छृङ्खल खालका विषयहरू उठाएका छन्, तिनीहरूले न पार्टी निर्माण योगदान गरेका छन्। यो पार्टी त हामीले निर्माण गरेको हो। हामीले पार्टी निर्माण गर्दाखेरि आमाको गर्भमा पनि नभएका मान्छेहरूले अहिले चाहिँ विषय उठाएका छन् भनेर हामीले किन चिन्ता गर्नु? हामी शानका साथ यो पार्टी हामीले निर्माण गरेको, हामीले बसाउन चाहन्छौँ र अगाडि बढाउन चाहन्छौँ भनेर अगाडि बढ्छौँ। यस्ता सानातिना झिना मसिना कुराले हामीलाई चाहिँ छुँदैन। हामी त यसरी प्रभावित हुनुपर्ने कुनै जरुरी पनि छैन भन्ने मलाई लाग्छ। तर सवाल के हो भने यसलाई हामी चाहिँ अब कसरी लान्छौँ भन्ने बारेमा नेतृत्व तहमा बसेको नेताहरूले कसरी चाहिँ यसलाई अगाडि लान सक्नुहुन्छ, कसरी अगाडि लान खोज्नुहुन्छ, कसरी अगाडि लाने प्रयत्न गर्नुहुन्छ भन्ने कुरा चाहिँ अलि बढी निर्णायक हुन्छ। ओलीजी त थप उत्साहित भएको अर्थ लाग्छ यो विकास भएको राजनीतिक घटनासँगै। पुनर्मुसीको भव उहाँहरू कहाँ जानुभयो फेरि त्यही त हो भनेर अब पेल्ने स्थिति बनाउनु भयो उहाँले भने तपाईँहरूको सहकार्य सहयात्रा जुन खालको दूरी कायम रहेको दूरी कायम भइसकेको थियो, अब सम्भव छ त्यो सहयात्रा गर्न? असम्भव भन्ने त राजनीतिमा हुँदैन। राजनीति नै सम्भावनाको खेल हो होइन। तर सम्भावना दोहोरे हुन्छ। सहकारीको सम्भावना उहाँले पेलेर लानुभयो भने भन्न खोजेँ मैले, किनभने उहाँले पुनर्विचार गर्ने यिनीहरू त कमजोर भयो, अब मेरै शरणमा आइसक्यो भने चाहिँ मैले किन यिनीहरूले भने स्वीकार्ने भन्ने एङ्गलमा प्रस्तुत हुनुभयो भने यो त्यति सजिलो छैन। किन सजिलो छैन भने त्यहाँभित्रको शक्ति सन्तुलन बराबरीको स्थितिमा छ, हाराहारीको स्थितिमा छ होइन। अब एउटा पक्ष छ, अब यो नेपालको कम्युनिस्ट आन्दोलनलाई जसरी एकताबद्ध बनाएर अगाडि लाने प्रयत्न भएको थियो त्यसलाई असफल पार्ने प्रयास भयो र त्यो एक हिसाबले अहिले तत्काललाई असफल पारियो पनि। त्यो पार्टीभित्रै त्यो सक्रिय छ, त्यो कम्युनिस्टहरूलाई सिद्ध्याउन लागि पर्ने छ। यसमा त कुनै दुविधा नै जिम्मेवारीमै छन्, कहाँ छन् छुट्टै छ। त्यो यसलाई तहस नहस पार्नका निम्ति मान्छेहरूले विभिन्न ठाउँमा पार्टीकै पनि विभिन्न पोजिसनमा बसेर भूमिका खेलिरहेछन्। अब अर्को त्यो पक्षले अब यो नेकपा एमालेलाई पनि चाहिँ नि तोड्नुपर्छ फोड्नुपर्छ भन्ने भूमिका खेल्न सक्छ। त्यो चाहिँ सम्भावना म देख्छु। किनभने अब यो बिचमा अलिकति बिग्रिएको, नत्र भने नेकपा एमाले भनेको नेपालका राजनीतिक दलहरूमध्ये सबैभन्दा व्यवस्थित सुसङ्गठित र सुविचारित पनि पार्टी हो। त्यो सार्वजनिक रूपमै सबैले मानेको कुरा हो, स्वीकार्यो। अब यसलाई चाहिँ नतोडिकन नेपाल कम्युनिस्ट आन्दोलनलाई समाप्त पार्न सकिँदैन भन्ने उद्देश्यका साथ चाहिँ कतिपय मान्छेहरू परिचालित छन्। यसमा म चाहिँ प्रष्ट छु होइन। त्यसो भएको हुनाले ती मान्छेहरूले त्यो खालको गतिविधि गर्न सक्छन् र यसलाई चाहिँ फेरि यो यसभित्र पनि विभाजन ल्याउँ भन्ने खेलहरू खेल्न सकिने र नचाहँदै पनि त्यो खालको स्थिति सिर्जना गर्ने पनि हुनसक्छ। यो सम्भावना पनि हुन्छ। अर्को चाहिँ नि यदि हामीले महाधिवेशनले तय गरेका नीति र विधिका आधारमा सञ्चालन गरेर पार्टीलाई लग्यौँ भने यो नेकपा एमालेको विधान चाहिँ अलि लोकतान्त्रिक छ अरू पार्टीको भन्दा। कस्तो छ भन्नुहुन्छ भने केन्द्रीय कमिटी कुनै पनि कमिटीमा सदस्यको पद रिक्त भयो भने 2/3 बहुमतले मात्रै पूर्ति गर्न पाइन्छ। कमिटीको 2/3 बहुमतले पूर्ति गर्न पाइन्छ र हाम्रो कुनै पनि पक्षको 2/3 बहुमत चाहिँ अब तल स्थानीय कमिटीहरूमा होला होइन। केन्द्र र प्रदेशमा चाहिँ नेकपा एमाले भित्र 2/3 बहुमत कुनै पक्षको छैन। अर्को अझ गम्भीर के छ भन्नुहुन्छ भने यदि पदाधिकारीको चाहिँ पद रिक्त भयो भने त्यो पदाधिकारीको पद सम्बन्धित तहको प्रतिनिधि परिषद भन्ने पनि बनाएको छ। त्यो कमिटीभन्दा अलि फराकिलो ढाँचाको त्यसले निर्वाचित गर्नुपर्छ, कमिटीले गर्न सक्दैन। यो खालको व्यवस्था छ। त्यस्तो व्यवस्थामा कसैले पनि कसैलाई पेलेर जान्छु भनेर जे पाए त्यही गर्न सक्ने कठिन छ स्थिति। त्यो विधान अनुसार पाइँदैन।
यदि विधानभन्दा विपरीत गयो भने अब त के भयो भन्दाखेरि त सारा अदालत र निर्वाचन आयोगमा मुद्दा जाने भयो। अदालतमा मुद्दा पर्दा त अस्ति चाहिँ के अरे निर्वाचन आयोगमा मुद्दा पर्दा त उसले भनिदियो नि तिम्रो विधानअनुसार भएन भनेर, हामीलाई त्यसले भनेको छ नि, ती त नजिर छन्। यदि विधानअनुसार भएन भने त विधानअनुसार हुनका निम्ति ती सबै ठाउँहरू पनि रहने भए, त्यसो भएर त्यो सजिलो छैन। तपाईहरू ऐन कानुनमा विश्वास गर्ने जो कुरा गरिरहनु भएको छ, ऐन कानुनमा विश्वास गर्नुभएको पनि देखियो, किनभने फुटेको पार्टी अलग अलग भइसक्यो, फुटेको अवस्थामा पुगिसकेको अलग भइसकेको स्थितिलाई त तपाईहरूले पूर्व स्थितिमै फर्कनु भयो भनेपछि ऐन कानुनले जे भन्छ त्यो मान्ने तपाईहरूको मान्यता रह्यो। तपाईहरूको पार्टी अवैध छ यस कारणले भनेर जो अघि हामीले चर्चा गऱ्यौँ नि, त्यस अनुरूपको त्यो ऐन कानुनलाई टेकेर कसैले रिट दायर गर्यो र भोलि सुप्रिम कोर्टले यो तपाईँहरूको पार्टी वैध छैन, यो नामसम यो काम लागेन तपाईँहरू भनेर भनिदियो भने त्यो ढङ्गको आदेश आयो भने के गर्नुहुन्छ? होइन, अब यहाँले नै भनिहाल्नुभयो, हामी चाहिँ हाम्रो यो सामान्य तत्कालको लागि मात्रै होइन, हाम्रो प्रतिबद्धता नै जति बेला हामीले जनताको बहुदलीय जनवाद भन्ने सिद्धान्त अवलम्बन गऱ्यौँ त्यति बेलादेखि नै हामीले के भन्यो भने संविधानको सर्वोच्चता र कानुनी शासनलाई मान्नुपर्छ भनेर भन्यौँ। हाम्रो सैद्धान्तिक प्रतिबद्धता हो। त्यहाँदेखि यता हामीले चाहिँ कानुनको संविधानको कानुनको सीमाभित्र रहेर नै काम गर्नुपर्छ, त्यसलाई चाहिँ हामीले नागेर जानु हुँदैन भन्ने त्यो चाहिँ व्यवहारमा नै उतारेका छौँ त्यो हाम्रो मान्यतालाई। त्यसो भएको हुनाले अहिले पनि हामीले के भन्यो भने यो अदालतको फैसला जस्तो मैले अहिले भने यो चाहिँ राजनीतिक फैसला हो, पार्टीहरूको स्वतन्त्रतामाथि यसले हस्तक्षेप गरेको छ, तर पनि संविधानको के अरे अदालतको फैसला भएको हुनाले हामीले यसलाई मान्नुपर्छ र यसलाई मानेर जानुपर्छ। यसलाई मानेर जाँदाखेरि हामीले जे समस्याहरूको सामना गर्नु पर्ला त्यो गरेरै जानुपर्छ भनेर भन्यौँ। फेरि पनि हामी चाहिँ अदालतबाट यदि त्यस खालको निर्देश आयो अथवा आदेश आयो भने त्यसलाई त शिरोधार्य गर्छौँ, तर त्यसको निम्ति त हामीले समय त पाउनु पऱ्यो नि। ल मानौँ यो त हाम्रो कारणले त भएको होइन, हामीले त पार्टी एकता गर्ने त हाम्रो अधिकारको कुरा हो, राजनीतिक दलहरूको स्वतन्त्रताको कुरा हो। त्यो स्वतन्त्रतालाई प्रयोग गरेर हामीले एकता गरेका थियौँ र निर्वाचन आयोगमा दर्ता गरेका थियौँ नि। हामीले आफै बाहिर यतिकै कानुनभन्दा बाहिर गरेको मात्रै त कुरा थिएन, त्यो राजनीतिक कुरा मात्रै पनि थिएन, त्यो कानुनी पनि थियो। कानुनी रूपले हामीले वैधता प्राप्त गरेका थियौँ। निर्वाचन आयोगले त हामीलाई दर्ता दिएको छ नि, दर्ता नम्बर छ नि हामीसँग, उसले दर्ता गरेर हामी चाहिँ चलेका हौँ। त्यसको जिम्मेवारी त निर्वाचन आयोगले लिनु पर्यो कि यो पछिल्लो फैसला गर्ने अदालतले लिनु पर्यो। हामीले त लिने कुरा आएन। हामीलाई उसले भन्न सक्ने कुरा के हो भने तिमीहरूको यो स्थिति भएको हुनाले यो सीमाभित्र गर भन्नेसम्म गर्न सक्ने हो, त्यो गऱ्यो भने त त्यो सीमाभित्र रहेर हामीले गर्छौँ। त्यो नगर्दासम्म त हामी स्वतन्त्र छौँ। हामीले चाहिँ नेकपा एमाले र नेकपा माओवादी केन्द्रका लागि अलि विशिष्ट खालको अवस्था सिर्जना भयो। यो चाहिँ एउटा पब्लिक डिबेटको छलफल, सार्वजनिक हिसाबले आम मानिसको बिचमा यो छलफलको विषय चाहिँ बन्यो। अब म यहाँसँग नि ज्वलन्त स्थितिमै प्रवेश गर्छु। फेरि ओलीजीको नेतृत्वको सरकार अल्पमतमा छ भन्नुपर्छ। यसकारण हुन त बहुमतमै छ भन्न पनि सकिन्छ, किनभने प्रचण्डजीले एउटा उदारता देखाउनु भयो, फिर्ता लिनुभएको छैन, यो सरकारलाई दिएको समर्थन फिर्ता लिनुभएको छैन। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस अर्ली इलेक्सनको सालाखाला निर्णयमा प्रवेश गरेको जस्तो अर्थ लाग्दैछ। अब के गर्ने बताउनुहोस्? प्रचण्डजीहरूसँग तपाईँहरूको एकताको फेरि सम्भावना छ कि, अथवा ओलीजीले यही बहानामा अनेकौँ ढङ्गले अर्को स्थितिमा उहाँ प्रवेश गर्नुभयो भने के गर्ने? यो कुन कोर्समा जान्छ त अब राजनीति? अब मेरो धारणा के छ भन्नुहुन्छ भने पहिलो कुरा त यो कम्युनिस्ट पार्टीहरूको बिचमा, दुई मुख्य कम्युनिस्ट पार्टीहरूको बिचमा जुन एकता गरिएको थियो यसलाई भङ्ग गर्ने कुरा बेठिक भयो। यसलाई फेरि कायम गर्ने कोसिस गरौँ। एकता गर्ने, एकतालाई प्रचण्डजीहरूसँग अथवा त्यसभन्दा अरू पनि सम्भव भए गर्ने, तर मूलत हिजो भइसकेको हुनाले यसलाई पहल गरौँ भन्ने पहिलो धारणा छ। दोस्रो, सरकार बनाउने सन्दर्भमा पनि फेरि पनि वामपन्थीहरूकै सरकार बन्न सक्छ। पहिलो प्राथमिकता चाहिँ फेरि पनि वामपन्थीहरूकै सरकार किन नबनाउने त? ठिक छ, हिजो चाहिँ एउटै पार्टी हुँदाखेरि समस्या आयो भने अहिले त गठबन्धन गरेर गर्न सकिन्छ, त्यसमा पहल किन नगर्ने? त्यो गर्नुपर्छ भने फेरि हाम्रो अहिले मात्रै होइन, यो अस्तिको फैसलाभन्दा अगाडि नै पनि हामीले चाहिँ प्रतिनिधि सभाको विघटन भएको लगत्तै
यो चाहिँ एकतालाई तोडेर जान हुँदैन, के गरेर हो हामीले चाहिँ यो सरकारलाई निरन्तरता दिने कुरामा पहल गर्नुपर्छ, नेतृत्व बदल्न पर्ने आवश्यकता पऱ्यो भने बरु त्यसका निम्ति पनि तयार हुनु पऱ्यो भन्ने ढङ्गले कुराकानी चलाइ नै रहेका थियौँ। अहिले आइसकेपछि त अब पार्टीहरू नै अलग अलग भए भन्ने भएपछि त अब दुई पार्टीको चाहिँ गठबन्धन गरेर जान सकिन्छ, त्यसका निम्ति पनि पहल गरौँ भन्ने एउटा पक्ष छ। अर्को यदि त्यसो गरेर जान नसक्ने हो नजाने हो भने त्यो बेला अब एमाले कसरी अगाडि बढ्ने, नेकपा एमाले कसरी अगाडि बढ्ने हो त, कोसँग साथ लिएर अगाडि बढ्ने, यसको त संस्थागत छलफल र निर्णय हुनु पर्यो। अहिलेसम्म त्यो विषयमा संस्थागत रूपले छलफल भएको निर्णय भएको अवस्था छैन, बैठकहरू नै बसिरहेका छैनन्। पहिलो आवश्यकता भनेको नेकपा एमालेका संस्थाहरू, निर्णयकारी संस्थाहरूको बैठक बसेर अब हामी यसरी जाउँ भन्ने निर्णय हुनु पर्यो र त्यो दिशामा अगाडि बढ्नु पर्यो। यो कसले पहल गर्नुपर्ने, किनभने अन्यलको स्थिति रह्यो अहिलेसम्मको स्थिति हेर्दा त त्यो त अध्यक्षले गर्नु पर्यो, ओलीजीले गर्नु पर्यो, अरूले गरेर त हुँदैन, त्यो उहाँले गर्नु पर्यो। तर अहिलेसम्म उहाँको ध्यान यतातर्फ गएको देखिँदैन। अब यो जसपासँगको वार्ता चलिरहेको भन्ने अनौपचारिक हिसाबले नै सुनिरहिएको छ। मलाई लाग्छ यो जसपासँग जाने या अरू के गर्ने भन्ने कुरा सबभन्दा पहिले पार्टीमा संस्थागत रूपले निर्णय गरेर जाँदाखेरि सहज हुन्छ। यो पार्टीमा संस्थागत निर्णय नगरिकन व्यक्तिको पहल कदमीमा जाँदाखेरि त्यसले निर्माण गर्ने विश्वासको धरातल चाहिँ कमजोर हुन्छ। यदि अब अहिलेसम्मको हेर्दा 120-21 तपाईँहरूलाई छ, जो आवश्यकीय सङ्ख्या केही मात्रै पुग्दैन, 16-17 सिट पुग्दैन, 16-17 जनाको पुग्दैन, झन्डै 34 छ क्यारे जसपाको, 22 अहिले 32 छ, 32 मा दुईजना निलम्बन 32 छ। त्यो 32 ओलीजीकै पहलमा त्यो हामी ओलीको नेतृत्वको सरकारलाई हामी समर्थन गर्छौँ भनेर उहाँले मन्त्रीमण्डलमा पुनर्गठन गर्दै अघि बढ्नुभयो भने त्यस्तो अवस्थामा तपाईँहरूसँग परामर्श बिना त्यस्तो अवस्थामा के गर्नुहुन्छ? तपाईँहरू सङ्कटमा पर्नुहुन्छ, धर्म सङ्कट, राजनीतिक हिसाबले। होइन, त्यो परिस्थिति आएपछि छलफल गरेर निष्कर्ष निकालौँ होला। अहिले नै चाहिँ यो काल्पनिक कुरा मात्रै हो, ठिकै जवाब हो। त्यसो भएर अहिले चाहिँ यो विषयमा म चाहिँ प्रवेश गर्न चाहन्न। तर अब के ओलीजीको निरन्तरता या विकल्प के त? अब जुन स्थितिबाट तपाईँहरू यो ठाउँमा फेरि प्रवेश गर्नुभयो, यो बडा आश्चर्यजनक स्थिति, अलिकति अनिजी खालको, अलि लज्जास्पद प्रकृतिको यस्तो देखिन्छ कि नेपालको राजनीति। अब के त, अब ओलीजी छोड्ने मोडमा हुनुहुन्न, अब तपाईँहरू उहाँलाई अर्को अवस्था सिर्जना गर्न तपाईँहरूलाई विभिन्न कानुनी बाध्यता छ, अप्ठ्यारो स्थिति छ, प्रचण्डजीको पार्टी अलग छ, यो अलिक विचित्रको देखियो कि। अब यो लज्जास्पदै त नभनौँ होला, किनभने यस्तो चलिहाल्छ राजनीतिमा, होइन, मतभेदहरू हुन्छन्, वरपर हुन्छन्, फेरि टाढिन्छन्, नजिकिन्छन्, यस्तो भइरहन्छ राजनीतिक शक्तिहरू, व्यक्तिहरू पनि। अहिलेको स्थिति चाहिँ अन्यलग्रस्त छ भन्ने कुरा यहाँले जे चर्चा गरिरहनु भएको छ, यो चाहिँ ठिकै हो, अन्यलग्रस्त छ, कसरी जाने के गर्ने भन्ने कुरा। त म फेरि पनि जोड पहिलेकै मेरो धारणामा राख्न चाहन्छु कि अब यो त नयाँ परिस्थितिमा नयाँ ढङ्गले कसरी जाने भन्ने कुरा संस्थागत रूपले छलफल गरेर अगाडि बढ्नु पर्यो। संस्थागत रूपले छलफल गरेर अगाडि बढ्यौँ भने स्थिति सहजताका साथ जान सक्छ। संस्थागत भएन, व्यक्तिगत रूपमा भयो भने त्यसले चाहिँ समस्या सिर्जना गर्न पनि सक्छ। यो काहीँ एक हिसाबले ओलीजी सफल भइरहेको त होइन, उहाँ जो चुनावको कुरा गरिरहनु भएको थियो, पार्टीमा पनि गम्भीर ठुलो समस्या थियो र अहिले पनि छ भन्ने अर्थ लाग्छ। प्रतिपक्ष, प्रमुख प्रतिपक्ष भन्दैछु म, अर्ली इलेक्सनको कुरा गर्न थाल्यो, तपाईँहरूको अन्यल कायम छ, तपाईँहरू कहाँ प्रवेश, कसरी जाने, के गर्ने, ओलीजी तपाईँहरूलाई खासै महत्त्व दिइरहनु भएको छैन। घटनाले त्यस्तो देखाउँछ, कुराबाट पनि त्यो बुझ्न सकिन्छ। यस्तो स्थितिमा पार्टीको एकता, निरन्तरता भोलिका दिनमा कसले पार्टीमा वर्चस्व स्थापित गर्ने अर्को पक्ष छँदैछ। तर चुनाव ठिक रहेछ भन्ने अर्थ लाग्ने भयो नि त, ओलीजीको कदम ठिक रहेछ भन्ने अर्थ लाग्दै गयो त यो घटना। भले यो सर्वोच्चको फैसला र आदेशपछिको स्थिति हो यो, त यसले त यस्तो देखाउँछ नि। होइन, चुनाव चाहिँ आवश्यक होइन हेर्नुहोस्, किनभने हाम्रो जस्तो कमजोर अर्थतन्त्र भएको मुलुकले
यति छिटो त्यत्रो खर्चिलो चुनाव धान्न सक्दैन। अहिले चुनाव भयो भने सरकारी पक्षबाट हुने खर्च मात्रै करिब 50 अरब हुन्छ। 50 अरबले त हामीले चाहिँ कति धेरै विकासका काम गर्न सक्छौँ। 2 वर्षपछि गर्दा त कमसेकम 2 वर्षमा त त्यो 2 वर्षसम्म त त्यो निरन्तरता या बाध्यता हो त्यो। अहिले चाहिँ 2 वर्ष त यसको कार्यकाल छ नि संसदको प्रतिनिधि सभाको भनौँ न, त्यसलाई पहिले नै लगेर यो ठुलो खर्च गर्ने कुरा, यत्रो ठुलो खर्च गर्ने, फेरि त्यसले चाहिँ कुनै एउटा निश्चित पार्टीको बहुमत आएर स्थिर सरकार दिने सम्भावना पनि छैन। यो त म त यहाँसँग इमान्दारिताका साथ भन्छु कि हामी विभाजित अवस्थामा गएर बहुमत लिएर आएर स्थिरता दिन सक्दैनौँ, कसैले पनि सक्दैन। भोलिका दिनको कुरा हो। अहिलेको अवस्थामा त्यो न काङ्ग्रेसले सक्छ, न एमाले सक्छ, न माओवादी केन्द्रले सक्छ, ठुला पार्टी यिनै हुन्। त्यो समग्र मानिसको विश्लेषणै त्यो तपाईले भनेको विमति छैन, ठीक हो। यसमा चाहिँ यदि त्यस्तो आउन सक्छ भन्ने भए त बरु ल ठिक छ, यति भए पनि होस् न त, चाँडै भए पनि होस्, केही फरक परेन, त्यसपछि स्थिर सरकार आउँछ गर्छ भन्ने हुन सक्थ्यो। त्यो सम्भावना पनि छैन। यो खालको विवादका बिचमा गएर त झन् बढी चाहिँ कमजोर स्थिति बन्ने मात्रै हो। त्यस हिसाबले पनि यो चुनाव चाहिँ ठिक हो भन्ने त निष्कर्ष निकाल्नै सकिँदैन। तर परिस्थितिले त्यति ल भने के गर्ने भन्दाखेरि त्यो चाहिँ एउटा बाध्यकारी स्थिति हो, त्यसमा जानु पर्ला। तर म के धारणा राख्छु भने अहिले पनि त्यता नजाने गरी जान सकिन्छ यदि हामीले चाहिँ राजनीतिलाई स्वच्छ ढङ्गले सञ्चालन गर्न अलिकति पनि चाहन्छौँ भने। यो धेरै त म आशा गर्दिनँ, धेरै स्वच्छ हुने त स्थिति अहिले म देख्दिनँ म, किनभने यो चाहिँ ढाकछुपको कुरा गर्न चाहिँ मेरो मनले मान्दैन कि, यो झुटो कुरो गर्न चाहिँ त्यो मनले मान्दैन होइन। त्यसले स्थिति जियो त्यो कुराको सही कुरा चाहिँ आफूलाई लागेको कुरा चाहिँ राख्नुपर्छ भन्ने लाग्छ। त्यस कारणले अहिले चाहिँ यो धेरै स्वच्छ राजनीति हुने त म देख्दिनँ, बिग्रदैछ। तर केही न केही अलिकति स्वच्छतालाई चाहिँ अनुसरण गरौँ न त भनेर जाने भने अलिकति पारदर्शी ढङ्गले गरौँ न त, अलिकति राजनीतिक हिसाबले गरौँ न त, यो अराजनीतिक हिसाबले नजाउँ न त भन्ने भने अहिले पनि मजाले यो प्रतिनिधि सभालाई 2 वर्षसम्म चल्न दिएर सरकार चलाएर केही जनताको पक्षमा काम गरेर जान सकिने सम्भावनाहरू छन्, आधारहरू छन्, नभएको होइन। तर त्यता हाम्रो नेतृत्व जान्छ कि जाँदैन यो प्रश्न मेरो पनि प्रश्नै हो। त्यसो भएर मैले अहिले यसमा धेरै कुरा भन्न सक्छु। तपाईहरू यस हिसाबले ओलीजीको निरन्तरता या वैकल्पिक सरकार या पार्टीमा कुन अवस्था सृजना गर्ने यी यावत विषयमा छलफलकै क्रममा हुनुहुँदो रहेछ भनेर बुझ्नु पर्यो होइन। ठोस निर्णयमा छलफलै पनि भएको छैन, छलफलै पनि त्यो ढङ्गले गम्भीर ढङ्गले भएको छैन। मैले तपाईँहरूको पक्षकै पनि मैले कुरा गरेको। त अब यो जनताको तहबाट सामान्य नेपाली नागरिक, नेपाल देश र आम नागरिकको हितको हिसाबले विषय उठान गर्दा जुन सिस्टम एडप्ट हामी कहाँ जुन लागू गरियो, जुन व्यवस्थामा हामी प्रवेश गऱ्यौँ, यो समग्र स्थिति हेर्दा के देखा पर्छ भने जनता समस्याका सर्जक होइनन्। यो जुन राजनीतिक अन्यल र जुन खालको समस्या सृजना भएको छ यसको जिम्मेवार भनेको राजनीतिक नेतृत्व। तब राजनीतिक नेतृत्व यति गैर जिम्मेवार ढङ्गले प्रस्तुत भइरहेको छ, आफ्नो जिम्मेवारी बोध गरिरहेको छैन। जनता अप्ठ्यारो स्थितिमा छन्, मुलुकको सवाल उपर पनि राष्ट्रिय अस्मिताका पनि मानिस कुरा गरिरहन्छन्। यो नेतृत्व समग्रमा असफल भयो भन्ने अर्थ लाग्दैन। जनताको तहबाट सोच्दा व्यवस्था सञ्चालन गर्न मुलुकलाई र आम नागरिकलाई नेतृत्व प्रदान गर्ने सवालमा यो नेतृत्व असफल छ। त्यसकारण अर्को नयाँ पुस्ता या नयाँ ढङ्गले पार्टीमा त्यो स्थिति सिर्जना गरौँ भन्ने अर्थ लाग्दैन। अब यहाँको एउटा शब्द चाहिँ समग्रमा भन्ने शब्दलाई चाहिँ अलि मैले समर्थन गर्न अलि नसकुला होइन। तर एउटा यहाँले उठाउनु भएको विषय साँचो के हो भने क्षमता प्रदर्शन गर्न नसकेको चाहिँ हो, कुशलता प्रदर्शन गर्न नसकेकै हो। किनभने जुन खालको स्थिति बनेको थियो, संविधान बनेपछिको पहिलो निर्वाचनबाट जुन खालको जनमत प्राप्त भएको थियो, त्यो जनमतका आधारमा जसरी काम कारबाही अगाडि बढाउनु पर्थ्यो त्यसरी बढाउन नसकेको कुरा त साँचो हो। त्यो विगतदेखि नै धेरै ठाउँमा यो प्रश्न उठेको हो, त्यसमा चाहिँ अवधारणाहरू राखिएका विषय नै हुन् होइन, त्यो साँचो नै हो। र नेपालका राजनीतिक दलहरूमा
यो चाहिँ व्यक्तिवादी अहमता जुन ढङ्गले वर्चस्व जमाएर बसेको छ त्यसको परिणाम हो भन्ने लाग्छ मलाई। यो चाहिँ यो सिङ्गो समाज कता लाने भन्दा पनि आफू कता जाने भन्ने ढङ्गले सोच्न थालेपछि सिङ्गो चाहिँ आफ्नो पार्टीलाई कता लाने भन्दा पनि आफू कता जाने आफू कता हुने भन्ने ढङ्गले सोच्न थालेपछि खास गरी शीर्ष तहमा बसेका नेताहरूले त्यसरी सोच्न थालेपछि यस्ता समस्याहरू आउँदो रहेछन्। यो चाहिँ भएकै हो। अब म कार्यक्रमको ठिक अन्त्यमा यो सिस्टमसँगै जोडिएको जुन स्थितिमा हामी एकपछि अर्को त्यो जेलिँदै त्यो राजनीति अभ्यास हामी गर्दैछौँ, यो सिस्टमले नै त्यो भ्रष्टाचार गर्नलाई बढावा दिन्छ। असल मानिसहरू, इमान्दार मानिसहरू यो सिस्टमभित्र प्रवेश गर्ने र त्यहाँ पार्टीमा स्थापित हुन नै अप्ठ्यारो स्थिति छ। चुनाव जित्ने सवालमा पनि त्यस्तै छ, खर्चिलो महँगो हुन थालेको छ। त्यसकारण अलि अलग ढङ्गले सोच्नुपर्छ कि क्या हो भन्ने कतिपय मानिस त्यस्तो दृष्टिकोण राख्दा रहेछन्। जुन सिस्टमलाई हामी प्रयोग गरिरहेका छौँ त्यो घटनाले एकपछि अर्को गलत मान्छे निर्वाचनको माध्यमबाट हाबी हुँदै जाने, राजनीतिमा आपराधिक चरित्रका मानिसहरूको वर्चस्व स्थापित हुने, त्यसले भोलि लज्जा बोध गर्नुपर्ने त्यस्तो स्थिति सिर्जना हुन्छ। त्यसकारण अलग ढङ्गले सोच्नुपर्छ है। अब यही रूपमै लैजान खोज्दा चाहिँ भड्खालोमा परिन्छ। यो लामो समय चलाउन सकिँदैन, मुलुकको रिसोर्सले पनि थेक्दैन र हामी अप्ठ्यारोमा पर्छौँ भन्ने दृष्टिकोण यदाकदा आउन थाल्यो। यसलाई कसरी हेर्नु भएको छ? अनि यस्तो चाहिँ अमूर्त दृष्टिकोणले कुनै पनि परिणाम दिँदैन, मूर्त रूपमा आउनु पर्यो। ठिक छ, विकल्पको खोजी हो भने त विकल्प के हो भनेर आउनु पर्यो नि। विकल्प कुनै पनि छैन, यत्तिकै विकल्प देखाइँदैन, यत्तिकै विकल्प चाहियो भनेर मात्रै त हुँदैन। विकल्प के हो त? योभन्दा असल विकल्प चाहियो, फेरि योभन्दा खराब विकल्पतिर गएर त भएन। योभन्दा असल विकल्प केही छ भने अथवा त्यसमा चाहिँ बहस गर्ने भने बहस गर्न सकिन्छ, किनभने कुनै पनि व्यवस्था सदाको निम्ति त हुँदैन नि। त्यो त हामीले विगतमा पनि यो सदाको निम्ति केही पनि होइन, परिवर्तन हुनसक्छ भनेर परिवर्तन गरेर आएका छौँ भने यसमा पनि परिवर्तन गर्न सकिएला, गर्नै सकिँदैन भन्ने त म मान्यता राख्दिनँ। त गर्ने हो भने त कसरी गर्ने हो त? के हो त यसको विकल्प? यसको ठाउँमा के हो त भन्नेमा आउनु पर्यो पहिलो कुरा। दोस्रो चाहिँ व्यक्तिले खराब आचरण गर्ने अनि व्यवस्थालाई दोष लाउने जुन चाहिँ भइरहेको छ, यो चाहिँ अलि वस्तुवादी भएन कि भन्ने मलाई लाग्छ। खराब आचरणलाई रोक्ने विधि के हुनसक्छ त? यहाँभित्र पनि त हुन सक्ला नि। यो प्रणालीभित्र पनि त खराब आचरण, खराब व्यवहारलाई रोक्ने ठाउँहरू हुन सक्ला, त्यसको निर्माण गरौँ भन्ने पनि एउटा पक्ष हुनसक्छ। किनभने अलिअलि खराबी त संसारका जुनसुकै व्यवस्था पनि देखिएका छन्। मात्रामा मात्रै धेरैको कुरा हो। एकदमै धेरै लोकतान्त्रिक भनेर चाहिँ धेरैले मान्ने, यद्यपि मलाई त त्यस्तो लाग्दैन थियो। अमेरिकामा यो पछिल्लो निर्वाचन पछिको गतिविधि हामीले देखेकै छौँ। विभिन्न मुलुकहरूमा विभिन्न खालका खराब पक्ष पनि देखिएका छन् विभिन्न प्रणालीमा। त्यसो भए यसको यो प्रणालीका पनि खराब पक्ष छन् नै, नभएको होइन। त्यो खराब पक्षलाई कसरी हटाउने र यसलाई कसरी चाहिँ व्यवस्था अलि राम्रो बनाएर जाने भन्ने एउटा हुनसक्छ, त्यसमा बहस गर्न सकिन्छ। म यो मान्छु कि यहाँभित्रका जुन खालका विकृति विसङ्गति छन्, यी विकृति विसङ्गतिलाई बोकेर चाहिँ मुलुकमा राम्रो परिवर्तन ल्याउन सकिँदैन, यो चाहिँ म मान्छु। तर यो मान्दै अर्को पाटो भनेको के भने यहाँभित्रका विकृति विसङ्गतिलाई कसरी हटाउने एउटा पाटो हो। योभन्दा असल विकल्पमा पनि जान सकिन्छ भन्ने हो भने त्यो विकल्पमा सहित आउनु पर्यो, त्यो विकल्पमा बहस गर्न सकिन्छ। म तपाईँ एउटा सैद्धान्तिक हिसाबले ज्ञान राख्ने बडा असल व्यक्ति भएको हुनाले मानिसहरू विकल्पको बारेमा 3 खाले कुरा गर्न थालेका छन्। एक, प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको एक खाले मानिस एडभोकेसी गरिरहेका छन् पहिलेदेखि नै। तपाईँको पार्टीभित्र पनि यो छलफल बहसको विषय बनेको छ। कार्यकारी तर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको त्यो पनि कतिपय मानिस कल्पना गर्छन्। कतिपय मानिस यस्तो सिस्टमभित्र सेरेमोनियल प्रकृतिको कुनै न कुनै मोनार्कीको उपस्थिति के आपत्ति हुन्छ भन्ने दृष्टिकोण पनि राख्छन्। यो जो राष्ट्रपतिहरू जे जति भए उनीहरूले दलगत स्वार्थभन्दा माथि उठ्न सकेन, समग्रमा राष्ट्रको पतिको रूपमा, पति भनेको फेरि पुरुषलाई वर्चस्व भन्ने अर्थमा नबुझोस्, प्रमुख भन्न खोजे, समग्र राष्ट्रको प्रतिनिधित्व गर्न सकेनन् भनेर यो ढङ्गले पनि विकल्पहरूको कुरा गर्दैछन्। बजारिया चर्चाको कुरा गरेको मैले। यसबारे यो छलफलको बहसको विषय बन्न सक्ने स्थिति छ कि छैन? यी चाहिँ अहिलेको भन्दा असल विकल्प हुन् जस्तो मलाई लाग्दैन। किनभने
अहिले हामीले चाहिँ जब नेतृत्वका कारणले समस्या उत्पन्न भएको छ भनेर हेर्छौँ भने योभन्दा बलशाली योभन्दा शक्तिशाली नेतृत्व अहिले त कमसेकम नियन्त्रण र सन्तुलनको व्यवस्था छ नि। यो नियन्त्रण र सन्तुलनको व्यवस्था हुँदा त चाहिँ नेतृत्वका कारणले यो समस्यामा चाहिँ परियो भन्ने जब हामीले महसुस गरिरहेछौँ भने त्यो नियन्त्रण र सन्तुलन बिनाको प्रत्यक्ष निर्वाचित भन्ने अर्थमा त्यो नियन्त्रण र सन्तुलन बिनाको चाहिँ नेतृत्व हामीले निर्माण गऱ्यौँ भने योभन्दा राम्रो अवस्थामा जान्छ। त्यो झन् हुँदैन, त्यो निरङ्कुश हुन्छ, त्यो झन् निरङ्कुश हुन्छ र झन् केही गर्न पाइँदैन होइन। झन् जनअधिकारमाथि चाहिँ अङ्कुश लगाउने त्यो खालको स्थिति सिर्जना हुनसक्छ। हाम्रो जस्तो साना मुलुकहरूमा त्यो खालको व्यवस्थाले राम्रो काम गरेको छैन, देखिँदैन। त्यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्ने त नेकपा एमालेको चाहिँ पारित नीति नै थियो हो। म व्यक्तिगत रूपमा त्यसको पक्षमा थिइनँ। मैले आज यहाँलाई खुलासा गर्छु, व्यक्तिगत रूपमा चाहिँ म त्यसको पक्षमा छँदै थिइनँ। मेरो अहिले पनि त्यही मान्यता, त्यति बेला किनभने मेरो त्यही मान्यता हो कि यसले चाहिँ निरङ्कुशता जन्माउँछ। मैले त के महसुस गरिरहेको छु भने पार्टीभित्र प्रत्यक्ष निर्वाचन प्रणालीले पनि निरङ्कुशता जन्मायो, पार्टीभित्रको आन्तरिक लोकतन्त्रमा चाहिँ निरङ्कुशता जन्मायो। त्यस कारणले यो प्रत्यक्ष निर्वाचन भन्दाखेरि राम्रो लाग्ने तर व्यवहारमा चाहिँ त्यो चाहिँ निरङ्कुश चरित्रको हुने यथार्थ हो। त्यस कारणले त्यो बाटोमा जान सकिँदैन। पहिलो कुरा त्योभन्दा राम्रो त जनप्रतिनिधिहरूलाई बलियो कसरी बनाउने भनेरै जानुपर्छ होइन। दोस्रो चाहिँ सेरेमोनियल प्रकृतिको राज संस्था भन्ने कुरामा पनि के छ भने राज संस्था हुँदाखेरि के निर्विवाद थियो र, यो प्रश्नको जवाब खोज्नुपर्छ। त्यो पनि राजनीतिक रूपले नै चलेको हुनाले समस्या आएको होइन। त्यसले राजनीतिक दलहरूमाथिको हस्तक्षेप, जनताका राजनीतिक अधिकारमाथिको हस्तक्षेप गरेको कारणले समस्या आएको होइन। 47 सालमा हामीले गरेकै हो नि, संवैधानिक राजतन्त्र राखेर जाउँ, यहाँ केही समयलाई नेपालमा चाहिँ यो खालको स्थिति हो भनेर भनेकै हो नि। त्यसको सबभन्दा धेरै वकालत गर्ने त मदन भण्डारी, जसको म अनुयायी थिएँ, छु पनि होइन। पिएचडी गरेको छु त्यही विषयमा होइन। त्यो चाहिँ हामीले मानेरै आएको। तर समस्या कहाँ आयो भन्दाखेरि त्यो संस्थाले पनि त्यो चाहिँ वास्तवमा यहाँले भन्नुभयो जस्तो राष्ट्रको प्रमुखको चाहिँ एकदम निष्पक्ष भूमिका निर्वाह गर्न नसकेको हुनाले, उसले राजनीतिक चाहिँ हस्तक्षेप गरेको हुनाले यो स्थिति आएको र त्यो बाटो पनि त्यो चाहिँ त्यो कुनै विकल्प हुन सक्दैन। विकल्प भनेको त मेरो विचारमा चाहिँ म यद्यपि यो विचार बनाइरहेर अहिले यसको वकालत गर्दै हिँड्ने पक्षमा त पुगेको छैन। तर मलाई के लाग्छ भन्नुहुन्छ भने एउटा राजनीतिक विद्यार्थीको हिसाबले, राजनीतिक सिद्धान्तको, राजनीतिक दर्शनको एउटा चाहिँ अध्ययन गर्ने विद्यार्थी भएको नाताले म के देख्छु भने जनताको हातलाई बलियो बनाउने काममै जानुपर्छ, जनता बलियो बनाउने कुरामा जानुपर्छ, जनताका प्रतिनिधिहरू बलियो हुने कुरामा जानुपर्छ। त्यसो गर्न सक्यौँ भने मात्रै राजनीति चाहिँ अलि जनताको हातमा आउने, स्थिर रूपमा अगाडि बढ्न सक्ने हुनसक्छ। त्यस्तो हुँदाखेरि पनि विकृति विसङ्गतिहरू उत्पन्न हुन सक्छन् भन्ने हिसाबले त्यसको नियन्त्रणका निम्ति नियन्त्रण र सन्तुलनको अझ बलियो, अझ व्यवस्थित प्रणाली कसरी स्थापित गर्ने, यसमा बहस गर्न सकिन्छ। यहाँले भन्नुभएका ती विकल्पहरूमा त म चाहिँ बहस गर्न पनि तयार छैन। जनता सर्वे सर्वा हो। बहुत ठिक सान्दर्भिक जवाब। हस्, कार्यक्रममा आइदिनु बहुत धन्यवाद छ यहाँ। हस्, धन्यवाद यहाँलाई पनि। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर भेदुराम भुषाल, नेकपा एमालेका स्थायी समिति सदस्य तथा राष्ट्रिय सभा सदस्य। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। गरिमा विकास बैंक, एक्सेस टु all. Vinayak Siddha College, committed for quality education. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। AITM को perfection, admissions open, AITM Kumaltar.